छिटो बनाउने फोटोसोटो खिच्ने अथवा छोड्नेसम्म आधी घन्टा होइन, आधी घन्टामा, आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ, ए लुटतन्त्र नभए के तन्त्र ल भन्नुहोस् त। जो आफ्नो सर्कलको जो यहाँ पार्टीको जो कार्यकर्ता हुन्छ उहाँहरू चाहिँ त्यो उहाँहरूकै मान्छेहरू बसिरहनु भएको छ क्या, एकदम ठुलो एकदम काम गरेर खान सक्ने, अनि के हो तिम्रो काम भाइ भनेर मैले सोकेको पैसा उठाउने अरे, पैसा उठाउने काम हुन्छ भनौँ न, पैसा उठाउने काम हुन्छ, त्यो त काम होइन नि, त्यो त लुटेको हो नि त उसले त होइन, उसको छैन डिजिटल यत्रो है, हामी त डिजिटल युगमा छौँ होइन, बरु त्यो त्यसको त्यो एउटा सिस्टम हुनु पऱ्यो नि त, पैसा यो अकाउन्टमा जान्छ यो ब्याङ्कमा जान्छ भनेर एउटा छुट्यो भने त मान्छेले पैसा तिर्न सकेन, त्यो हात हातमा पैसा लिएपछि त कसले के लिन्छ कहाँ लान्छ के गर्छ कसले थाहा हुन्छ, यति मुठा मुठा हुन्छ हातमा उनीहरूको त्यो होइन, दैनिक कति उठ्छ होला भन्नु त, त्यो एयरपोर्ट भनेको पिकअप एन्ड ड्रप, त्यहाँ को गरेर दिनभरि बसेर खाएको त्यो भात खाएर बस्ने एकदम त्यो अब त्यो होइन 1000 रुपियाँको एक थाल भात खाएर बस्ने हाम्रो त्यहाँ फुर्सद छ र छैन नि, त्यहाँ त हामीले त मान्छे लिएर जाने हो त्यहाँ एयरपोर्टसम्म छोड्ने हो, अनि फर्केर आउँदाखेरि फर्किने हाल जस्ट 10 मिनट धेरै भयो ल, यता यता भिडियो सिडियो बनाउने फोटोसोटो खिच्ने अथवा छोड्नेसम्म आधी घन्टा होइन, आधी घन्टामा, आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ, ए लुटतन्त्र नभए के तन्त्र ल भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त, यो सरासत गलत छ र उहाँहरूले यो यसलाई के भनिन्छ नीतिगत भ्रष्टाचार भनिन्छ के, उहाँहरू सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ होइन, सरकारले त्यसरी नियम बनाउनु त्यो चाहिँ बन्द हुनु पऱ्यो, बन्द हुनु पऱ्यो 5 देखि 10 सम्म इज भेरी नर्मल, जसले नै तिर्न सक्छ त्यो त, म आजभन्दा 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँ त तिर्न सक्ने क्षमताको थिएँ मसँग केही नहुँदा पनि, अब त अब सक्छ 5 देखि 10 रुपियाँसम्म हुनु पऱ्यो, त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जुन यो रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइहरू आउने हान्न खोज्ने हेलमेटले हान्न खोज्ने के गर्न खोज्ने मलाई होइन, त्यो त अब म अब मलाई पहिला हिजोसम्म चाहिँ म मरेँ केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्नु थाल्यो कि मलाई, अब चाहिँ मलाई मैले केही गर्नुपर्छ होइन, मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ, यी झोले कार्यकर्ताहरू यी यो टोले गुन्डाहरू ये के भन्छ नि ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन, ल हेर्नुहोस् त अब टोइलेटमा गएको पिसा फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे अनि पिसा फे के अरे दिसा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त, ओडाले राखिदिएको रे ल हेर्नुहोस् त, ओडाले ओडाले उ गरेको भनेपछि यहाँ स्थानीय तहबाट के छ त हाम्रो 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 इन्कम के चाहिँ के त भन्नु न, त्यत्रो त्यत्रो कर तिर्नलाई मान्छे भन्छ विदेशमा जर्मनीमा तैँले देखिनस् जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई, जर्मनी जस्तो देश बनाएर देखाउँछ देशले, त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र छौँ र हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो जन ना त्यहाँको नागरिकलाई प्रत्येक नागरिकलाई एउटा सेवा सुविधा दिएको छ उनीहरूले भोगिरहेको छ, त्यो हामीले भोग्न पाएको छैन छन् त छैन नि, र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस् ल म त भन्छु 5% पनि काम भएको छैन, हेर्नु 5% पनि काम भएको छैन है, अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर बस पार्कमा एयरपोर्टमा होइन म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म जहाँ जहाँ मेरो आँखाले विकृति देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो दाईहरू हुनुहुन्छ उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ यसलाई कसरी यो यसलाई निवाकरण गर्ने कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5 देखि 10 रुपियाँमा झार्ने त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु, यसमा चाहिँ सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई होइन एकदम राम्रो राम्रो पत्रकारज्यूहरू चाहिँ उहाँलाई चाहिँ साथ हुनुहुन्छ भने मैले आश गरेको छु, हजुर यो चाहिँ कस्तो भने अब माइक भन्दा दिदीको आवाज हजुर हजुर प्रश्न नदोरिने गरी अर्को प्रश्न गर्नुहोस्, उहाँले चाहिँ अघिदेखि जुन यो हाइवेको कुरा राई ल्याइरहनु भएको छ है, तपाईँ हाइवेमा जुन 9 विषयदेखि तल यो इच्छा कामना गाउँपालिकासम्म सबैमा चाहिँ बासी भात 3 दिनको बासी भात भनेर भन्नुभयो नि होइन, यसको लागि चाहिँ हजुर त्यसको लागि चाहिँ कस्तो भने ओडा छ हेर्नुहोस् है, ओडा छ, गाउँपालिका छ, नगरपालिका छ, कसैको ध्यान छैन, सबैले ठेडी यस्तामा ठेडी कोचेर भन्नु भएको छ हेर्नुहोस् होइन, पहिलो कुरा त तपाईँ यदि जिम्मेवार नागरिक हो
होइन भने तपाईँले आफैले सोच्नु पऱ्यो, तपाईँ जानु पऱ्यो, तपाईँले विद्रोह गर्नु पऱ्यो, तपाईँबाट विद्रोह सुरु हुनु पऱ्यो अनि बल्ल अरूमा परिवर्तन आउँछ। हो हो, तपाईँले विद्रोह गर्नु सुरु गर्नुहोस्, तपाईँले न्याय पाउनु भएन, तपाईँलाई चाहिँ तिनीहरूले गरेनन् भने म कहाँ आउनुहोस्। म मेरो फोन नम्बर मैले जताततै यत्र तत्र मैले छोडेको छु, होइन त्यो तपाईँहरूलाई त्यो जानकारी गराउँछु। र कति 11 कति रे उसमा नम्बरमा फोन गर्ने 1137 1137 तपाईँले कल गर्न सक्नुहुन्छ अनि उहाँहरूले बिल राख्नुपर्छ, होइन यु ह्याभ टु पुट बिल, होइन बिल र अनि त्यसपछि त्यो होटेलको फोटो खिचेर राख्नुहोस् अनि उहाँहरू गएर कारवाही गर्नुहुन्छ। हजुर भन्नुहोस्। होइन त्यो हजुर झोलुङ्गे पुल 20 रुपियाँवाला झोलुङ्गे पुल हजुर हजुर होइन उजुरी चाहिँ मैले चाहिँ दिनुपर्ने हो कि म उहाँहरूले कहाँबाट चाहिँ उहाँले त्यो गर्नुभयो, उहाँहरूले कसरी चाहिँ मलाई उजुरी हाल्नुभयो तपाईँलाई केही थाहा छ? अनि उजुरी चाहिँ खास मैले दिनुपर्ने हो, होइन म 15 वर्षपछि होइन गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसरी छुट्दैन भन्नुहोस् त? म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्न पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने हो? उहाँहरू चाहिँ अजारक हो कि के हो त्यो तत्त्व हो? म होइन, म होइन, म एकदम सफा छु, म एकदम उ छु। उहाँहरूले कहाँ पत्रकार सम्मेलन गर्नुभएको हो? सुन्नु भएको कम्प्लेन मैले पनि हजुर उजुरी हालेको भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय वडा अध्यक्ष सहितको टिमको चाहिँ एउटा त्यो कुराहरू आएको थियो, तपाईँलाई जानकारी आयो कि आएन? मलाई जानकारी आएको होइन, मैले सञ्जाल मार्फत चाहिँ थाहा पाएको हो, होइन फेसबुक सञ्जाल मार्फत चाहिँ मलाई चाहिँ उजुरी हालिएको छ अरे, तर आधिकारिक रूपमा पेपरमा चाहिँ उहाँहरूले मलाई दिनुभएको छैन ए मलाई उजुरी आएको भनेर। त्यसरी म अगाडि हिँडेरै बढ्छु भाइ, अगाडि म हिँडेरै बढ्छु खुट्टाले। सार्वजनिक सम्पत्ति मैले के तोडफोड गरेर? ए त्यो पुवाल परेको फ्लेस पिङ थियो अनि अब अनि त्यहाँबाट अनि अर्को त्यो 20 रुपियाँ लेखेँ म जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो, ब्यानरले ठोक्यो मेरो टाउकोमा, त्यो फ्लेक्स पिन केयरले ठोक्यो, मैले मलाई हिँड्न अप्ठ्यारो भयो, मेरो बाटो मैले चाहिँ मैले सफा गर्दै हिँडेको त्यो बाटो, मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुङ्गे।